जय मङ्गोल मङ्गोल अनलाइन टिभीलाई सब्स्क्राइब गरिदिनु होला। भेला हुँदै आइरहेका छौँ र यो क्रमलाई चाहिँ निरन्तरता दिनुपर्दछ। किनभने अब ठाउँको रूपमा चाहिँ हामीले ठाउँ चेन्ज गर्दै कोही बेला भद्रपुरमा, कोही बेला बुद्ध शान्तिमा, कोही बेला दमकमा होइन गर्न सक्छौँ। एवं प्रकारले हामीले ठाउँलाई चाहिँ चेन्ज गर्दै यो क्रमलाई चाहिँ निरन्तरता दिनु सक्नुपर्दछ र निरन्तरता दिनुपर्छ। किनभने अब नेतृत्व तयार गर्ने कुरो छ र नेता तयार गर्दैले जाने कुरो छ। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको जुन राजनीतिक लडाइँ छ, जुन राजनीतिक आन्दोलन छ, त्यो वैचारिक क्रान्ति भनेको यस मुलुकमा 5 वटा क्रान्ति एमएनओले चाहन्छ, अर्थात् यहाँका मूलवासी मङ्गोलहरूले चाहन्छ। त्यो 5 वटा कुराहरू, त्यो 5 वटा माग र मुद्दाहरू चाहिँ राजनीतिक क्रान्ति हुनुपर्छ यस मुलुकमा, धार्मिक क्रान्ति हुनुपर्छ, शैक्षिक क्रान्ति हुनुपर्छ, आर्थिक परिवर्तन हुनुपर्छ र सांस्कृतिक यस मुलुकमा परिवर्तन हुनु आवश्यक छ। यस कारणले भनिन्छ नि, जस्तो सङ्गत उस्तै रङ्गत, अर्थात् बिउ गुनाको फल भनिन्छ। जुन एउटा उखान छ, त्यो जस्तो सङ्गत उस्तै रङ्गत भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गत गर्यो भने अस्तित्वको कुरा होइन, शासक बन्ने कुरा, मुक्तिको कुरा र स्वतन्त्रताको कुरा, भातृत्वको कुरा, समानताको कुराहरू आउँछ, जोडिन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गत गर्यो भने, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गत गर्यो भने यो कुराहरू सिक्न सकिन्छ। सङ्गत भनेको जस्तै डाक्टर गोपाल गुरुङज्यूको सङ्गत गर्यो भने, गर्न सकियो भने, डाक्टर गोपाल गुरुङ जस्तै साहसी, त्यागी, निडर, दूरदर्शी एउटा नेताको रूपमा जुन उहाँमा त्यो गुणहरू थियो, त्यो गुण नै हस्तान्तरण हुँदै, त्यो गुणहरू नै सर्दै सर्दै आउँछ। जस्तै अब डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको किताबहरू छ होइन, 4 वटा प्रमुख किताबहरू छन्। त्यो किताबहरूको सङ्गत गरियो भने त्यो किताबमा भएको गुणहरू, त्यो किताबमा मान्छे जस्तो भएर बाँच्नुपर्ने रहेछ, मान्छे भएपछि आफूले आफूलाई चिन्नुपर्ने रहेछ, अस्तित्व भन्ने कुरो के हो, त्यो अस्तित्व चाहिँदो रहेछ, मानवलाई, मान्छेलाई स्वतन्त्रता चाहिने रहेछ भन्ने कुरा सिक्नको लागि, थाहा पाउनको लागि चाहिँ त्यो सङ्गत, जस्तो सङ्गत उस्तै रङ्गत हुन्छ। यस कारणले हामीले आदिवासी जनजातिको नेताहरूको, आदिवासी जनजाति महासङ्घको सङ्गत गऱ्यौँ भने हामीले त्यही कुरा सिक्छौँ। के कुरा सिक्छौँ भन्दाखेरि, अर्थात् अन्य राजनीतिक दलको कुराहरू गर्दाखेरि, अन्य राजनीतिक दल र अन्य राजनीतिक दलको नेताहरूको सङ्गत गऱ्यौँ भने हामीले सिक्ने भनेको, हामीमा त्यो कुरा सर्ने भनेको छ पैसाको कुरा, पदको कुरा, स्वार्थको कुरा। त मालिक हुने, आफू शासक हुने, शोषित होइन, शासक हुने, मालिक हुने, आफ्नै अस्तित्वमा बाँच्ने भन्ने कुरा त्यहाँ हामीले सिक्न सक्दैनौँ, त्यहाँ त्यो कुराहरू पाइँदैन। यस कारणले हामीले चाहिँ विशेष गरी अब मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले चाहिँ विशेष गरी केमा चाहिँ अब हामीले सङ्गत गर्नु पर्यो भन्दाखेरि यही कुरो आयो होइन। राम्रो सङ्गत गऱ्यौँ भने हामीले राम्रै कुराहरू सिक्न सक्छौँ, नराम्रो बाटो अथवा नराम्रो कुराको सङ्गत गऱ्यौँ भने नराम्रै कुराहरू सिक्न सक्छौँ। लेख्ने छैन। यसरी यो वैचारिक क्रान्ति हो, यो वैचारिक क्रान्ति, यो वैचारिक क्रान्ति अर्थात् यो लडाइँ, यो अभियान हो।
यो अभियानबाटै, यो लडाइँबाटै, वैचारिक क्रान्तिबाटै नेताहरू जन्मिन्छ, नेताहरू तयार हुन्छ, नेतृत्वहरू तयार हुँदै जान्छ। यसरी यो अभियानको रूपमा मैले लिएर गइराखेको छु। यो क्रमलाई तपाईँले निरन्तरता दिनुपर्छ। निरन्तरता दिइसकेपछि मात्रै हाम्रो उद्देश्य जुन छ, जुन हाम्रो लक्ष्य छ, त्यो पुरा हुँदै जान्छ। जस्तै मेहनत बेगरको, परिश्रम बेगरको ज्ञान आर्जन व्यर्थ हुन्छ। त्यसकारण हामीले ज्ञान आर्जन गरिसकेपछि, होइन, हामीले ज्ञान लिइसकेपछि त्यसलाई हामीले हस्तान्तरण गऱ्यौँ न भने, फिल्डमा गएर हामीले यो कुराहरू पुर्याउन भने, यो कुराहरू अरूलाई सुनायौँ न भने के हुन्छ भन्दाखेरि हामीले सिकेको, हामीले जानेको ज्ञान चाहिँ व्यर्थ हुन्छ, अर्थ नवर्थको हुन्छ। त्यो डाक्टर गोपाल गुरुङज्यूले लेखेर जानुभएको थियो 4वटा किताबहरू। त्यो 4वटा किताबहरू हामीले कण्ठस्थ गऱ्यौँ अरे, हामीले त्यसलाई त्यहाँ भएको जति पनि कुराहरू खप्लक्कै हामीले निल्यौँ। तर हामीले ती सबै कुरा निलिसकेपछि पनि, सबै कण्ठस्थ पारिसकेर पनि हामीले त्यो कुरा अरू ठाउँमा पुर्याउन भने, अरूलाई सुनाउन भने, फिल्ड वर्क गऱ्यौँ न भने त्यो व्यर्थ हुन्छ। परिश्रम र मेहनत बेगरको ज्ञान आर्जन चाहिँ व्यर्थ हुन्छ। यसकारण हामीले सिकेको कुराहरू, हामीले जानेको कुराहरूलाई चाहिँ फिल्ड वर्कमा गएर हस्तान्तरण गर्नुपर्छ। मैले भन्दै आएको छु, नेता बन्नको लागि, भविष्यमा सफल नेता बन्नको लागि, यो देशलाई हाकेर लैजानको लागि चाहिँ कमसेकम 150 दिन चाहिँ फिल्ड वर्क गर्नै पर्छ, घर त्यागेर जानै पर्छ। र मैले सबै कुरा जानिसकेको छु, सबै कुरा मैले कण्ठस्थ पारिसकेको छु। भनेर सिरकभित्र लुकेर फेसबुकमा मात्रै, होइन, लेखेर फेसबुकमा मात्रै झगडा गरेर, फेसबुकमा मात्रै रिसाएर बस्यौँ भने हामीले सिकेको, हामीले ज्ञान आर्जन गरेको कुरा चाहिँ व्यर्थ हुन जान्छ। हामी सफल हुन सक्दैनौँ। र अब जस्तै अब एउटा उदाहरणको रूपमा हामीले किताब मात्रै पढेको, त्यो कसरी हस्तान्तरण हुन्छ भन्दाखेरि, जस्तै मान्छेले के खोज्छ भन्दाखेरि तपाईँले बोल्नुभयो, जति पनि कुराहरू जान्नुभयो, सिक्नुभयो, ज्ञान आर्जन गर्नुभयो, त्यो कुरालाई चाहिँ तपाईँले बोल्नु मात्रै भयो भने पनि तपाईँले देखेको छैन, तपाईँको अनुहार पनि देखेको छैन, तपाईँको हातखुट्टा पनि देखेको छैन, तपाईँको स्वभाव, बानी, बेहोरा, हिँडाइ, खाइ केही पनि देखेको छैन भने, कसैले पनि देखेको छैन भने, तर तपाईँको बोली मात्रै निस्किराखेको छ भने पनि त्यो चाहिँ सफल हुन सक्ने कुरो होइन, त्यो सफल भइँदैन। तपाईँले प्रत्यक्ष रूपले चाहिँ तपाईँले ज्ञान आर्जन गर्नुभयो, सिक्नुभयो, जान्नुभयो, तर त्यसलाई तपाईँले प्रत्यक्ष रूपले आफैले गएर, आफैले नै पुगेर चाहिँ सुनाउनुपर्छ, आफैले नै गएर नै बताउनुपर्छ। त्यसपछि मान्छेहरूले, जनताले चाहिँ के हेर्छन् भन्दाखेरि तपाईँको हिँडाइ, बोलाइ, बानी बेहोरा, स्वभाव, त्यो ब्याकग्राउन्डहरू सबै हेर्न चाहन्छ। पहिला हेरिसकेपछि मात्रै उसले पत्याउँछ। त्यो कसरी, अब कहिलेकाहीँ के, अब यस्तो भिडियोतिर हेर्दाखेरि के देख्छौँ भन्दाखेरि, होइन, जस्तै एउटा एक्सर्साइज गरौँ हामी सबैजना तयार हौँ, हामी सबैजना तयार हौँ है। तयार हुनुहुन्छ? उता के गर्दै हुनुहुन्छ? सबैजना तयार हुनुहोस् ल, म जे भन्छु त्यही गर्नुहोस् ल। एक्सर्साइज, यो एक्सर्साइज हो, होइन। किनभने हामीले सिकेको कुरा, जानेको कुरा चाहिँ हामी आफैले एक्सर्साइज गरेर, व्यावहारिक रूपले नै हामीले आफैले गएर छोएर, देखा परेर, होइन, पुगेर हामीले बतायौँ न भने प्रभावकारी हुँदैन। त्यो हामीले मुखले मात्रै भन्यौँ, लुकेर, होइन, सिरक पनि लुकेर हुन्छ कि कहीँबाट लुकेर मात्रै हामीले प्यार गरेर हुँदैन। त्यो प्रत्यक्ष रूपमा देखा पर्नुपर्छ, तब मात्रै प्रभावकारी हुन्छ, होइन। जस्तै म एक्सर्साइज, एउटा एक्सर्साइज
म तपाईँहरूलाई यसो गर्नुहोस् भन्छु, त्यसै गर्नुहोस् ल। लु तयारी, सबैजना तयारी है। लु सबैजनाले चाहिँ नाक छुनुहोस्। ल मैले त तपाईँहरूलाई नाक छुनु भनेको थिएँ होइन, तपाईँहरूले सबैले कान छुनु हो। के असर यसले के देखायो त भन्दाखेरि हेर्नुहोस् न, तपाईँहरूले जान्नुभएको सिक्नुभएको सबै ज्ञान हो नि होइन, तर मुखले भने मात्रै व्यवहारमा आउँदैन रहेछ। त प्रत्यक्ष रूप तपाईँहरूलाई मैले त नाक छुनु भनेको थिएँ त होइन, कान छुनु त भनेको थिइनँ। को फेरि होइन एउटा हामीले कहिलेकाहीँ यसो म हेर्दाखेरि भिडियोमा पनि देख्छु कि, तर उसले भन्नु खोजेको कुरो चाहिँ त्यो त केही पनि बुझेको हुँदैन हाम्रो मान्छेहरूले होइन। तर भिडियोमा चाहिँ एउटा देखाउँछ होइन, के देखाउँछ भन्दाखेरि जस्तै सागर भाइ उठ्नुहोस् त, तपाईँ उठ्नुहोस्, तपाईँ पनि, शानबहादुर पनि उठ्नु ल। यता क्रस गर्नु त, उता फर्क आउनु त। एकजना सागर भाइ पनि जानु त्यहाँ। अब म यता नफर्किने ल, यता नफर्किने। अनि म सागर भाइलाई जे भन्छु तपाईँले पनि त्यसरी नै भन्ने है। र उहाँले पनि त्यसरी, म जे भन्छु म भन्ने कुरो त के पनि छैन, म गर्छु। तपाईँले पनि त्यसरी नै शानबहादुरलाई कोट्याएर त्यसरी नै गर्ने होइन, एउटा अभ्यास गर्ने। अनि फेरि शानबहादुरजीले पनि के गर्ने त भन्दाखेरि हाम्रो बजेन्द्रजीलाई भन्ने, बजेन्द्रजीले पनि हाम्रो सागर भाइलाई भन्नुहुन्छ, त्यसरी गर्नुहुन्छ एउटा एक्सर्साइज है। र तपाईँलाई कोट्याएँ मैले, यसो फर्किनुहोस्। अब मैले कोट्याएपछि तपाईँलाई ल त्यही गर्नुहोस् तपाईँले। शानबहादुरले सिकाएको चाहिँ त्यो गर्नु नि। ल भयो, यसले के देखायो त भन्दाखेरि अब यहाँबाट सुरु गरेको मैले होइन, यसरी 3 पल्ट बोलाएको थिएँ मैले, 3 पल्ट खाएको थिएँ यसरी, यसरी 3 पल्ट यसरी भुँडी गरेको थिएँ। कहाँ पुगेर टुङ्ग्यो त भन्दाखेरि पहिल्यै भुँडी अगाएकैमै पुग्यो क्या। भनेपछि कुरो भयो नि त होइन। के स्पष्ट भयो भन्दा यसबाट हामीले के सिक्न सक्छौँ त भन्दाखेरि कमसेकम होइन, यहाँबाट सुरु भएको कुरो त त्यहाँ गएर यहाँसम्म त पुग्यो नि त होइन। त मुखले भनेको थियो भने त पुग्ने थिएन त्यहाँसम्म। मैले त मुखले त भनिनँ त होइन उहाँलाई, मैले हाम्रो सागर भाइले त मुखले त केही भनेको थिइनँ, तर उहाँलाई मैले त एउटा शारीरिक होइन सबै एक्टिभिटीबाट चाहिँ मैले उहाँलाई भनेको थिएँ। भनेपछि मान्छेले के हेर्न चाहन्छ, के खोज्दो रहेछ भन्दाखेरि तपाईँहरूले ज्ञान आर्जन गरेर सिकेर मात्रै, मुखले मात्रै बोलेर हातले मात्रै लेखेर नहुँदो रहेछ। मान्छेहरूले, जनताले, हाम्रो मान्छेहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर पुगिदिएको, आएर कुरा गरिदिएको, आएर खाइदिएको होइन, कुराकानी भएको त्यो चाहिँ हेर्न चाहन्छ, त्यो चाहिँ देख्न चाहन्छ। त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभावकारी हुन्छ। यसकारण मैले तपाईँहरूलाई चाहिँ एउटा अभ्यासको रूपमा, अभियानकै रूपमा लगिरहेको छु। के लगिरहेको छु भन्दाखेरि अब नेतृत्व तयार गर्नु छ। नेता भविष्यमा देश बनाउने हुनहार नेताहरू तयार गर्दै लैजानुपर्ने भएको कारणले, किनभने यो आन्दोलन हो,
यो चाहिँ वैचारिक आन्दोलन हो, वैचारिक सङ्घर्ष, वैचारिक लडाइँ जे भने पनि हुन्छ। हामी आन्दोलनमा छौँ। किन आन्दोलनमा छौँ भन्दाखेरि हामी यस मुलुकमा चाहिँ 5 वटा कुरामा आमूल परिवर्तन चाहन्छौँ। यो मुलुकमा आमूल परिवर्तन ल्याउनुको निम्ति चाहिँ 5 वटा कुरामा चाहिँ आमूल परिवर्तन, क्रान्ति हुन आवश्यक छ। यसकारण त्यो आमूल परिवर्तनको लागि हामी क्रान्तिमा होमिएका छौँ, वैचारिक क्रान्ति गरिराखेका छौँ, यो वैचारिक लडाइँ गरिराखेका छौँ। यो लडाइँ, यो आन्दोलनबाट नै नेताहरू तयार हुँदै जान्छ। यो तयार पार्दै लैजानुपर्ने भएको कारणले, नेता र नेतृत्व तयार गर्दै लैजानुपर्ने भएको कारणले यो अभियानको रूपमा चाहिँ मैले लगिराखेको छु। र यो क्रमलाई चाहिँ फेरि दोहोऱ्याएँ मैले। झापाबाट सुरुवात भइराखेको छ। यो क्रमलाई चाहिँ निरन्तरता दिनुहोस् तपाईँहरूले। म नभए पनि यो पछिसम्म निरन्तरता दिनुपर्छ। कमसेकम हामी 15 दिनमा, महिना दिनमा त हामी झापाभरिका होइन, अरू जिल्लाको पनि आयो भने झन् राम्रो। त्यसो भेला भयौँ भने कमसेकम हामी देखादेख हुन्छौँ, हाम्रो कुराहरू आदान प्रदान हुन्छ। त्यो तपाईँहरू कुन कुना कन्दराबाट आउनुभएको छ, कुन क्षेत्रबाट, कुन गाउँसभाबाट आउनुभएको छ, कमसेकम भेटघाट भएपछि त्यहाँको हाल खबरहरू, त्यहाँको कुराहरू बुझ्न सकिन्छ। र यो अभियानलाई चाहिँ तपाईँहरूले एकै ठाउँमा मात्रै, यहाँ मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले यसलाई सारिराख्नुपर्छ होइन। त्यसलाई अन्त्य ठाउँमा पनि सार्दै लगिसकेपछि यहाँबाट जाने मान्छेहरूले पनि त्यहाँको वस्तुस्थिति के रहेछ, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको हावापानी कस्तो छ, त्यहाँ के आवश्यक छ, त्यहाँ कुन पार्टी, कुन नेताहरूको हाबी रहेछ, त्यो प्रत्यक्ष रूपमा चाहिँ अध्ययन गर्न सकिन्छ, जान्न सकिन्छ। यसरी अब त्यसपछि चाहिँ हामीले माग्न सिक्नुपर्छ। हामीले माग्न जानेनौँ भने, माग्न सिकेनौँ भने हामी फेरि असफल हुन्छौँ। त्यो माग्न हामीले सिक्नुपर्छ, माग्न पनि जान्नुपर्दछ होइन। जस्तै वैचारिक क्रान्तिको कुराहरू छ होइन। यो डाक्टर गोपाल गुरुङज्यूको यो सबै 4वटा किताबहरू पढिसकेपछि, उहाँको इन्टरभ्यूहरू हेरिसकेपछि, उहाँको लेख रचनाहरू, पर्चाहरू हेरिसकेपछि हामी त धेरै कुराहरू सजिलै प्रकारले जान्न सक्छौँ, सिक्न सक्छौँ। हामी तर्क वितर्क बहस गर्न पनि सक्छौँ, भाषण गर्न पनि सक्छौँ। तर त्यतिले मात्रै पर्याप्त हुँदैन। हामी पर्याप्त हुनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले माग्न सिक्नुपर्दछ, माग्न जान्नुपर्दछ। जस्तै सिधा महामानव सिधा बुद्धले पनि के गर्नु पर्यो त भन्दाखेरि भिक्षादान माग्नै पर्यो। भिक्षादान मागिसकेपछि के भयो त भन्दाखेरि, जस्तै त्यो कसैले माग्यो भने त्यो आफूसँग भएको कुरो दिँदाखेरि त्यो खेर जाँदैन। किन इनार होस् कुवा होस् होइन, इनारको पानी होस् कुवाको पानी होस्, हामीले जति झिक्न सक्छौँ होइन, जति निकाल्न सक्छौँ त्यति सफा हुन्छ। हामीले झिक्यौँ न भने, त्यहाँको पानी हामीले चलाएनौँ भने के हुन्छ त, त्यो त पुरै त्यो पानी त जाम हुन्छ होइन, पुरै लेउ लाग्छ, पुरै पानीमा ख्याप पर्छ होइन। यस कारणले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले पनि हामीलाई सिकाउनु भयो। के सिकाउनु भयो भन्दाखेरि उहाँले त सिधै कहिले पनि नबिर्सियोस् है माग्ने कुरामा भनेर उहाँले चाहिँ, मैले पसिना मागे पसिना देऊ, मैले रगत मागे रगत देऊ, म तिमीलाई चाहिँ यो देशको साम्राज्यवादी हिन्दू आर्यहरूको दासत्वबाट मुक्ति दिलाउनेछु, मालिक बनाउनेछु। आफ्नै देशमा शोषित होइन, शरणार्थी होइन, कमारा होइन, आफ्नो देशको आफै मालिक बन्ने लडाइँ लडिदिनेछु। यसको निमित्त मलाई पसिना मागे पसिना देऊ होइन, रगत मागे रगत देऊ भनेर उहाँले चाहिँ एउटा सिकाएर जानुभएको छ। अब हामीले पनि हाम्रो मान्छेहरूलाई भने, हाम्रो मान्छेहरूसँग हामीले माग्न सक्नुपर्दछ, माग्न सिक्नुपर्दछ। भाषण गरेर तर्क वितर्क आकाशको तारा होइन, खस्ने खालको कुराहरू आए पनि, कुरा गर्न सके पनि कुनै ठुलो कुरो भएन त्यो। तर हामीले माग्न सिक्यौँ भने, माग्न जानेनौँ भने चाहिँ त्यो व्यर्थ हुन्छ।
माग्न हामीले सिक्नु पर्दछ। हाम्रो मान्छेहरूलाई लगानी गरेर सिकाउनु पर्दछ। हाम्रो मान्छेहरूलाई सहयोग मागिसकेपछि लगानी गरेर सिकाएपछि मात्रै उसले फेरि सोच्न बाध्य हुन्छ, आहा मेरो गोजीमा त 1000 रुपियाँ थियो, मैले त अब सङ्गठनको कार्यक्रमको निम्ति भनेर 500 रुपियाँ दिइहालेँ, त्यो 500 रुपियाँ त अब मेरो त सिद्धियो त भन्दाखेरि फेरि 500 रुपियाँ चाहिँ अब के गरेर त मैले चाहिँ फेरि 1000 बनाउने भन्ने चाहिँ फेरि बुद्धि विवेकहरू त्यसपछि मात्रै आउँछ। तर जामको जाम भयो भने के भयो त भन्दाखेरि त्यो त आवश्यक पनि बुद्धि पनि आएन, कसैलाई सहयोग पनि भएन होइन। एउटा के छ भन्दाखेरि एउटा हँस्याउने व्यङ्ग्यात्मक एउटा कुरो छ होइन। जस्तै नेपालको मान्छे, जापानको मान्छे र चिनको मान्छे चाहिँ भेट भएछ अरे। भेट भएपछि कहाँ भेट भयो त भन्दाखेरि उनीहरू चाहिँ अमेरिकामा भेट भएछ। जापानको, चाइनाको, नेपालको, अनि तीनैजना बसेर चिया खान थालेछ। चिया खाँदाखेरि चाइनाकोले चाहिँ के गरे त भन्दाखेरि चिया खाइसकेर गिलास घोप्टो पारेछ। त जापानको मान्छेले चाहिँ चिया खाइसकेर चाहिँ उसले के गरेछ भन्दा त्यो गिलास त खाली, खाइसकेपछि गिलास जस्ता जस्तै राखेछ सिधा पारेर। तर चाइनाकोले खाइसकेर चाहिँ घोप्टो पारेछ। त नेपालको मान्छेले चाहिँ के गरेछ भन्दा चिया चाहिँ आधी मात्रै खाएर आधी राखेछ। राख्दाखेरि त्यति आयो, वेटर आयो त्यहाँ होइन, फेरि तपाईँले चिया चाहियो कि होइन भनेर सोध्नु आउँदाखेरि खाइसक्नु भएको हो कि फेरि चिया थप्नु पर्ने हो कि भनेर सोध्न आयो। त्यसो भएपछि चाइनाकोले त मलाई चाहिँदैन भनेर उसले घोप्टो पारिहाल्यो। जापानकोले पनि खाइसकेर उसले सिधै पारेर राख्यो। तर नेपालकोले चाहिँ आधा राखेछ। आधा राख्दाखेरि के बुझ्यो त भन्दाखेरि चाहियो पनि छैन होइन, फेरि मलाई चाहियो चिया दिनुहोस् भन्ने कुरो पनि भएन छैन होइन, यसकारण पुग्यो भन्ने कुरो पनि भएन। किन आधी राख्यो नि त, त्यो अल्प ज्ञान भने जस्तो हुन्छ होइन। त्यही हामीले चाहिँ सिक्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले दिन हाम्रो मान्छेहरूलाई अब सिकाउनुपर्छ। हामीले माग्नु जान्नु पर्यो होइन। अब हामीले के गरे त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले अब सहयोग गर्नुहोस्, तनले, मनले, धनले भनेर हामीले सहयोग माग्नुपर्छ। सहयोग त्यो माग्न जान्नुपर्दछ। र त्यसपछि अब हामीले एकदम इम्पोर्टेन्ट कुरो त के माग्नु आवश्यक छ भन्दाखेरि हामीले अमूल्य मत चाहिँ माग्न जान्यौँ न भने, त्यो अमूल्य मत हामीले माग्न सिक्यौँ न भने हामी फेरि फेल हुन्छौँ। त्यही हामीले जतिसुकै कुराकानी भए पनि, जतिसुकै भाषण, जतिसुकै कार्यक्रम, जतिसुकै आकाशकै तारा झार्ने कुराहरू गर्न सकियो भने पनि हामीले माग्न सक्यौँ न भने, हामीले माग्न सिकौँ न भने हामी फेल हुन्छौँ। त्यसैले हाम्रो मान्छेलाई अब हामीले माग्नुपर्छ होइन। तपाईँको अमूल्य मत तपाईँको मात्रै होइन, तपाईँको आउने भावी पिँढीहरूको, यो देशको, समाजको, तपाईँ हाम्रो संस्कार संस्कृति सबै अब सभ्य भएर होइन विकास भएर विकसित भएर जानेछ। तपाईँको एक मतले, त्यो बहुमूल्य मतले चाहिँ यति ठुलो काम गर्नेछ भनेर चाहिँ हामीले माग्न सिक्नुपर्दछ, माग्न जान्नुपर्दछ। यो अनिवार्य रूपले चाहिँ हामीले माग्नु आवश्यक छ। अब माग्नुपर्दछ। मागिसकेपछि मात्रै अघि भने नि मैले होइन, इनारको पानी जति झिक्यो त्यति सफा हुने हो होइन, त्यो कहिले घटेर जाँदैन हो। त्यस्तै हाम्रो मान्छेलाई चाहिँ लगानी गर्न सिकाएपछि त्यसको अर्कै परिभाषा पनि छ, अर्कै सिद्धान्त हो। दिनु भन्ने कुरो, त लिनु भन्ने कुरो होइन, योगदान भन्ने कुरो, यसको सिद्धान्त बेग्लै छ। त्यही हाम्रो मान्छेलाई बानी नै परेको छैन। हाम्रो मान्छेलाई बानी पार्नुपर्छ। हाम्रो मान्छेलाई त सजिलै प्रकारले के सिकायो त भन्दाखेरि अब हाम्रो मान्छेहरूलाई चाहिँ के थाहा हुँदैन भन्दाखेरि अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भयौँ होइन, एउटा सही नेता, एउटा सही सङ्गठन हामीले पायौँ र त हामीलाई भविष्यको कुराहरू थाहा भयो। त्यो सही मान्छे, सही डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीले बताउनु भयो अबको समय यसरी गुज्रनेछ, अबका दिनहरू भनेको यसरी आउनेछ भनेर उहाँले हामीले बताएर जानुभयो। फरक यतिमा फरक पर्यो।
अरू पार्टीमा आबद्ध हुनेहरू, अरू सङ्घ सङ्गठनमा हुनेहरूले पनि उनीहरूले पनि राजनीति गर्ने नै हो, उनीहरूले पनि भात खाने नै हो, उनीहरूले पनि भाषण गर्ने नै हो, उनीहरूले पनि प्रशिक्षण चलाउने नै हो। तर हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यही गर्ने हो। तर अलिकति कुरो केमा फरक पर्यो भन्दाखेरि त उनीहरूलाई चाहिँ अरू पार्टीमा अरू नेताहरूले चाहिँ हाम्रो मान्छेहरूलाई, त्यहाँ बसेका मान्छेहरूलाई चाहिँ त्यो कुरा सिकाउँदैनन्। के सिकाउँदैनन् भन्दाखेरि उज्जवल भविष्यका कुराहरू, त भविष्यमा आइपर्ने विभिन्न कठिनाइ बाधा होइन, त्यसको प्रतिफलहरू त्यो बारेमा चाहिँ सिकाउँदैन, बताउँदैन। त मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ त्यो कुराहरू स्पष्ट रूपले आफ्नै सङ्गठन भएको कारणले हैन, आफ्नै नेता भएको कारणले उहाँले हामीलाई सिकाएर जानुभयो। त मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनेहरू चाहिँ त्यो सही यथार्थ कुराहरू सिक्न पाउँछन्। त भविष्यको कुराहरू सजिलै प्रकारले बताउन सक्छन्, त भविष्यको कुराहरू पनि जान्न सक्छन्। तर अरू पार्टीमा आबद्ध हुनेहरू, अरू पार्टीका नेताहरूको पछि लाग्नेहरूलाई के चाहिँ थाहा हुँदैन भन्दाखेरि त्यो आफ्नो भविष्य, भोलि गएर आउने भावी पिँढीहरूको, देशको, समाजको भविष्य कतातिर जाँदैछ होइन, कतातिर चाहिँ पतन भएर जाँदैछ, त्यो कुरा उनीहरूलाई थाहा हुँदैन। उनीहरूलाई त्यति मात्रै थाहा दिएको हुन्छ, यति गरे बाबत तिमीलाई पैसा, यति गरे बाबत तिमीलाई पद, यति गरे बाबत तिमीलाई फाइदा, तिमी नेता, तिमी मन्त्री भनेर त्यति मात्रै सिकाइदिएको हुन्छ। त त्यतिमा फरक छ। यस कारणले अब हामीले विशेष गरी हामीले के पनि सिक्नु पर्यो त भन्दाखेरि हामीले मान्छेको अध्ययन गर्न सिक्नुपर्छ। मान्छेको अध्ययन गर्न सक्यौँ भने कमसेकम हामीले कम्तीमा पनि 100 जना मान्छेको अध्ययन गर्नुपर्छ। 100 जना मान्छे भनेको त्यो चान्चुने मान्छे भनेको होइन मैले, त्यो महान मान्छेहरू हुन्छन् नि होइन, महापुरुषहरू भइसकेका होइन, त्यस्तो व्यक्तित्वका धनीहरूको हामीले अध्ययन गर्नुपर्दछ। जस्तै होइन 100 जना मान्छेको अध्ययन गरिसकेपछि मोटामोटी सबै हामीलाई आइडिया आउँछ होइन, कस्तो परिस्थितिमा चाहिँ हामीले कसरी सामना गर्नुपर्ने रहेछ, कसरी धैर्य गर्नुपर्ने रहेछ, कतिको अनुशासित हुनुपर्ने रहेछ, कतिको जुझारु, कतिको आँटी हुनुपर्ने रहेछ भन्ने कुराहरू सिक्न सक्छौँ होइन। महापुरुषहरू भने नेल्सन मण्डेला, डाक्टर गोपाल गुरुङको विषयमा चाहिँ हामी अध्ययन गर्दैछौँ होइन, माओ त्से-तुङ भयो होइन, सन यात-सेन भयो, अम्बेडकर भयो, यो जो नामी भएर प्रख्यात भएर इतिहास बनाइसकेका छन् होइन। त उनीहरूको विषयमा चाहिँ हामीले अध्ययन गर्न सक्नुपर्दछ। अध्ययन गरिसकेपछि हामीलाई सजिलो हुन्छ, किनभने अब हामीलाई भोलि यो अभियानमा जुन एउटा मङ्गोल मुक्तिको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामीले राजनीति गर्दैछौँ, लडाइँ लड्दै अब हामीलाई भोलि विभिन्न आरोपहरू आउन सक्छ होइन, विभिन्न आरोपहरू लाग्न सक्छ, देशद्रोहीको आरोपहरू लाग्न सक्छ, साम्प्रदायिकताका आरोपहरू लाग्न सक्छ। त यसमा चाहिँ अब हामी चाहिँ अरू मान्छेको अध्ययन गरेको छैनौँ भने हामीलाई अप्ठ्यारो हुन्छ होइन। त्यस्तो आरोप आयो भने, त्यस्तो राजद्रोहीको आरोप भयो होइन, त्यस्तो देशद्रोहीको आरोप आयो भने, साम्प्रदायिकताका आरोप लाग्यो भने चाहिँ अब हामीले अध्ययन गरेका छौँ भने सजिलो हुन्छ होइन। त हामी नेल्सन मण्डेलाको विषयमा अध्ययन गरेका छौँ भने हामीलाई सजिलो हुन्छ होइन। कसरी नेल्सन मण्डेलाले त 27 वर्षसम्म एउटा उसलाई पनि साम्प्रदायिकताको एउटा राजद्रोहको मुद्दा लागेको थियो, उसले त 27 वर्षसम्म जेल जीवन बिताएर चाहिँ एउटा महान बन्यो भने, सफल बन्यो भने त मलाई पनि यो आरोप लाग्न स्वाभाविकै हो भन्ने कुराहरू चाहिँ हामीलाई त्यसपछि हामी सजिलै प्रकारले हामीले सिकेर पनि सजिलै प्रकारले हामीले त्यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सामना गरेर लैजान सक्छौँ। हामीले धम्की पनि आउँछ होइन, मेरो यस्तो साम्प्रदायिक पार्टी भन्ला के भन्ला, यसमा लागेर केही पनि हुँदैन भन्ने कुराहरू सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो मान्छेले पचाउन सक्दैनन्। पचाउन नसकेपछि चाहिँ रिसले मुरमुरेर चाहिँ के गर्छन् भन्दाखेरि के गर्नुपर्ने हो, त्यसलाई के गर्नुपर्ने, कहाँ लानुपर्ने, कहाँ ठोक्नुपर्ने भनेर चाहिँ हाम्रो मान्छेले त्यसरी रिसाइराखेका हुन्छन्। किनभने मान्छेको अध्ययन नगरेर
त्यो मान्छेको अध्ययन गरेको थियो भने सजिलो हुन्थ्यो। त डाक्टर गोपाल गुरुङज्यूलाई त्यही आरोप लागेको हो। त उहाँलाई पनि अब होइन यो साम्प्रदायिक कुरा गर्दैछ, यसले अब मुलुकमा एक खालको विखण्डनवादीको यो बाटो लिइराखेको छ, मुलुकमा विखण्डन ल्याउँदैछ, एउटा जात जातिको कुरा गर्दैछ भनेर आदि इत्यादि आरोप त लागेको थियो नि त डाक्टर गोपाल गुरुङज्यूलाई होइन। त्यो डाक्टर गोपाल गुरुङज्यूलाई राम्रो अध्ययन गरेको थियो भने त जुन कुरो चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई जुन आरोप लागेको थियो, जुन मुद्दा लागेको थियो, त्यही कुरो चाहिँ ममा पनि आएको रहेछ, मलाई पनि लागेको रहेछ भनेर चाहिँ त्यसलाई चाहिँ सामना गरेर होइन, त्यो धैर्य गरेर त्यसलाई त्यो परिस्थितिलाई कसरी चुनौतीपूर्ण परिस्थिति हो त्यो कठिन परिस्थितिलाई पनि यसरी चिरफार गरेर जानु पर्ने रहेछ, जानु सकिने रहेछ भनेर सजिलै प्रकारले नै तीबाट आइडिया आउँछ, त्यहीबाट नै एउटा निष्कर्ष निस्किन्छ। त्यही हामीले चाहिँ अध्ययन गर्न चाहिँ हामीले मान्छेको अध्ययन गर्न सिक्नुपर्दछ र यसको लागि हामीले फिल्डवर्क गर्नैपर्छ भने मैले फिल्डवर्क गरिसकेपछि चाहिँ के हुन्छ, हाम्रो मान्छेहरूलाई अध्ययन गर्न पाइन्छ, हामी अध्ययन गर्न सकिन्छ कसरी मान्छे बाँचेका रहेछन्, कसरी जिएका रहेछन्, के गरी बाँचिएका रहेछन्, कस्तो परिस्थिति होइन, जङ्गलबाट होइन बाजेले जङ्गल फाँडेको, बाउले आबादी गरेको, त्यो अहिले नातिको पालामा सहर बस्यो, बजार भयो, त्यो कसरी भएको रहेछ, कसरी लुटिएको रहेछ, हाम्रो मान्छे कसरी फेरि झोडाबासी भएछ, हाम्रो मान्छे कसरी फेरि सुकुम्बासी भएछ भन्ने कुराको अध्ययन गर्नको लागि, भन्ने कुराहरूको अध्ययन गर्नको निमित्त हामीले फिल्डवर्कमा जानैपर्छ। फिल्डवर्कमा गइसकेपछि पनि त्यो हामी सफल एउटा नेतृत्व गर्न सक्छौँ। र हामी बुद्धि विवेक, अब हामीले बुद्धि विवेक भन्ने कुराहरू सिक्यौँ, ज्ञान सबै आर्जन गऱ्यौँ भने हामीले त्यो गर्न सक्यौँ, मेहनत गर्न सक्यौँ भने, परिश्रम गर्न सक्यौँ भने अर्को मान्छेकोमा गएर चाहिँ अरू मान्छेकोमा गएर यो कुराहरू सार्न सक्यौँ भने सफल हुन सकिँदैन। तर ज्ञान आर्जन गरेका छैनौँ होइन, हामीले ज्ञान आर्जन गरेका छैनौँ तर पनि हामी मेहनत गरिराखेका छौँ, परिश्रम गरिराखेका छौँ भने हामीले त्यहीँबाट नै हामीले ज्ञान आर्जन लिन सक्छौँ। त्यो चाहिँ व्यवहारिक भयो, व्यवहारिक ज्ञान भयो। व्यवहारिक रूपले हामीले चाहिँ त्यो चाहिँ पढेर भन्दा पढेर मैले सिकेको जानेको अनुभव लिएको हुँ भन्ने कुराहरू आउँछ नि त होइन। जसैले केपी ओलीको कुरा आउँछ, केपी ओलीले पढेकै छैन भन्छ नि त मान्छेले होइन, त्यो 8 क्लास त पढेको रहेछ भन्छ। तर केपी ओलीको चाहिँ कुरो पढेर भन्दाखेरि के गरेर चाहिँ अनुभव बटुल्यो त्यो भन्दाखेरि पढेर, जेल परेर होइन, उसले त दुःख गरेर हरेक कुना कन्द्रमा गएर त्यहाँ गएर चाहिँ अब भागी हुन्छ कि लुकी हुन्छ, अनेक गरेर सङ्घर्ष गरेर चाहिँ एउटा जुन एउटा सिकेको हुन्छ नि अनुभव ज्ञान, त्यो चाहिँ बलियो हुन्छ। अहिले भारतमा चाहिँ भइरहेछ, भारतमा के हुन्छ भन्दाखेरि त्यो नरेन्द्र मोदीको जुन एउटा सर्टिफिकेट छ, उसले मैले एमए गरेको हुँ भन्छ, त कहाँबाट एमए गरेँ त्यो कहीँ पनि त्यो स्कुल कलेजको नामै रहेनछ है। यसकारण उसको सर्टिफिकेट देखायो, डुप्लिकेट सर्टिफिकेट देखायो उसको कार्यकर्ताहरूले होइन, प्रेस कन्फरेन्स यो पत्रकार सम्मेलन के गरेर पनि बतायो, तर पनि मान्छेहरूले पत्याएन। नपत्याए पनि के भयो त भन्दाखेरि पढेर भन्दाखेरि पनि उसले पढेर चाहिँ होइन अनुभव बटुलेका छन्, त्यो सबैभन्दा ठुलो ज्ञान हो, ठुलो शिक्षा हो भनेर चाहिँ त्यो तर्कले जित्यो होइन, त्यो तर्कले जितेर गयो। तर हामीमा त्यो कुरा आउँछ, हामीमा त्यो कुरा पढे लेखेको छैन भनिदिन्छ हाम्रो समाजले होइन, हाम्रो समाजमा त्यो कुराहरू घुसाइदिएको हुन्छ। तर हामीले जति सङ्घर्ष गर्न सक्यौँ, जति परिश्रम, जति मेहनत गर्न सक्छौँ, त्यति अनुभव र ज्ञानहरू हामीले हासिल गर्न सक्छौँ। त्योभन्दा ठुलो कुरो चाहिँ पढेर होइन ज्ञान आर्जन गरेको कुरो चाहिँ सामान्य हुन जान्छ। अहिलेसम्म एउटा अभियानको रूपमा होइन मैले एउटा सुरुवात गरेको थिएँ होइन, एउटा लक्ष्य लिएर होइन, त्यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि धेरैभन्दा धेरै प्रगति भइराखेको छ, धेरैभन्दा धेरै उपलब्धिहरू भइराखेको छ। यसलाई अब निरन्तरता दिँदै जानुपर्दछ होइन। र अब विशेष गरी चुनाव नै हाम्रो महत्त्वपूर्ण कुरो हो होइन। हामी वैचारिक क्रान्ति गर्दैछौँ होइन,
वैचारिक क्रान्ति भन्ने बित्तिकै यसको सबैभन्दा ठुलो पक्ष भनेको त चुनाव नै हो। चुनाव नै अब वैचारिक क्रान्तिको चाहिँ चुनाव नै अब महत्त्वपूर्ण एउटा होइन पक्ष भएको कारणले अब हामीले अघि मैले भने हामीले माग्न सिक्नु पर्दछ, माग्नु जान्नु पर्दछ। किन चुनाव हामीले अमूल्य मत माग्नको लागि चाहिँ अब हामीले जानु पर्यो। सबैभन्दा चाहिँ मैले के पनि अभ्यास गराएँ भन्दाखेरि के चाहिँ एउटा अभियानको रूपमा लगे त भन्दाखेरि हाम्रो मान्छेहरूले चाहिँ बोलेको होइन, हाम्रो मान्छेहरूले चाहिँ बोलेको पनि देख्न चाहन्छ होइन, बोलेको पनि देख्न चाहन्छ। अब तपाईँले ज्ञान आर्जन गर्नुभयो होइन, अध्ययन गर्नुभयो, सिप सिक्नुभयो, तर तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँको मुखबाट चाहिँ तपाईँको मन मस्तिष्कमा पनि छ, तपाईँको हिम्मत पनि छ, तपाईँको कलेजो बलियो पनि छ होइन, मुटु मजबुत पनि छ, तपाईँ साहसी पनि हुनुहुन्छ, आँटी पनि हुनुहुन्छ। तर पनि हाम्रो मान्छेहरूले, तर पनि जनताले चाहिँ के चाहन्छ भन्दाखेरि उसको जिब्रोबाट चाहिँ त्यो कुरा चाहिँ कसरी निस्किन्छ, कसरी उसले चाहिँ त्यो भोलि गएर बोल्ने ठाउँ भनेको अब नीति निर्माण गर्ने ठाउँ, कानुन बनाउने ठाउँ भनेको चाहिँ पार्लियामेन्ट हो। उसले पार्लियामेन्टमा गएर चाहिँ यो बोल्न सक्छ कि सक्दैन भनेर चाहिँ उसले चाहिँ जनताले चाहिँ टेस्ट गरिराखेको हुन्छ। यसकारण अब हामीले चाहिँ त्यो हामीले जानेको कुरा मन मस्तिष्कमा छ, धेरै कुराहरू हाम्रो यसमा अटेको छ होइन गिदीमा, अनि हामीसँग हिम्मत पनि छ, साहस पनि छ होइन, मेहनत परिश्रम सबै छ। तर पनि हामीले कि कलमको जिब्रोबाट निकाल्नु पर्यो होइन आफूले जानेको कुराहरू, कि त आफ्नो जिब्रोबाट निकाल्नै पर्छ, कि आफ्नो जिब्रोबाट निकाल्नु पर्यो, कि त कलमको निबबाट चाहिँ निकाल्नु पर्यो। तब मात्रै पत्याउने कुरो हो, पत्याउँछन्। र आफूले पनि साबित गर्नको लागि म यति दक्ष भएँ, यति सक्षम भएँ, यति मैले ज्ञान आर्जन गरेँ, यो कुरा म दिन चाहन्छु, यो कुरा म हस्तान्तरण गर्न चाहन्छु भन्ने कुरो साबित गर्नको निमित्त पनि आफ्नो जिब्रोबाट त्यो ज्ञान आफूले हासिल गरेको ज्ञान आर्जन गरेको कुराहरू कि जिब्रोबाट निकाल्नु सक्नु पर्दछ, कि त कलमको निबबाट निकाल्नु सक्नु पर्दछ। तब मात्रै एउटा व्यावहारिक हुन्छ, तब मात्रै सार्थक हुन्छ। यसकारण तपाईँहरूलाई यो हाम्रो पत्रकार भाइहरू होइन, विशेष गरी पत्रकार भाइहरूलाई यो अभियानको रूपमा चाहिँ तपाईँहरू अगाडि बढाउनुहोस्। एउटा इमान्दारी भएर होइन, एउटा सिक्ने कुरो त जन्मेर त सिकेर आएको हुँदैन, जन्मिँदैखेरि त्यो सबै कुरो सिक्दै जाँदाखेरि सिक्ने कुराहरू हो। तपाईँहरूले आँट गर्नुहोस्, साहस गर्नुहोस् होइन। अप्ठ्यारो लागेको ठाउँमा आफूलाई अस्पष्ट भएको ठाउँमा चाहिँ सोध्नुहोस्, म बताइदिन्छु। र अरूबाट पनि तपाईँहरूले सिक्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस् भन्दाखेरि अहिले धेरैभन्दा धेरै प्रगति भइसकेको छ होइन। कमसेकम एकजना हाम्रो नेताले होइन, एकजना नेताजीले कमसेकम मैले 7-8 चोटि चाहिँ इन्टरभ्यूमा तपाईँहरूले इन्टरभ्यू दिनुपर्छ। त्यो क्यामेराको अगाडि बोल्ने एउटा शैली हुन्छ, क्यामेराको अगाडि एउटा हिम्मतको कुरा आउँछ, क्यामेराको अगाडि एउटा साहसको कुराहरू आउँछ, क्यामेराको अगाडि धेरै कुराहरू होइन बिर्सिनु पनि सक्छ, ग्याप पनि हुनसक्छ होइन, आधी साहस नै अब होइन दबिनु पनि सक्छ। त्यस कारणले अभ्यास गर्नुहोस्। अब तपाईँहरूले अभ्यास गर्नुहोस्, अभ्यास गर्दै लैजानुहोस् भन्दाखेरि मैले यो 2-3 महिनामा यसो हेर्दाखेरि धेरै साथीहरू प्रगति देखेँ मैले, धेरै माथिभन्दा माथि गइसकेको छ। एवं यसलाई 7 देखि 8 पटक चाहिँ पुर्याउनुपर्छ। त्यसपछि मात्रै अब जनताको माझमा गएर फेरि बोल्नु पर्यो। जनताको माझमा गएर बोल्नु पर्यो। अब तपाईँहरूले कुन सभाहरू भए होइन, गाउँमा अब कार्यक्रमहरू हुन्छ, कुन बजारतिर कार्यक्रम हुन्छ, त्यहाँ तपाईँले बोल्नुभएको इन्टरभ्यूमा चाहिँ तपाईँले राम्रो गर्नुभयो, प्रगति गर्नुभयो, इन्टरभ्यूमा प्रगति गरिसक्नु भएको छ। तर पनि इन्टरभ्यूमा त राम्रो बोल्यो, तर अब उसको भाषण पनि हेर्नुपर्छ, उसले भाषण कसरी गर्छ भन्ने कुरो त्यो पनि जनताले हेर्न चाहन्छ।
त्यसो भएपछि मात्रै यो कुरा सबै मिलिसकेपछि अब तपाईँ राम्रो बोल्न सक्ने हुनुभयो होइन। स्टुडियोमा पनि गएर क्यामेराको अगाडि पनि पत्रकारको अगाडि पनि र जनताको माझमा पनि तपाईँ राम्ररी भाषण गर्न सक्नुहुने भयो भने चाहिँ त्यसपछि मात्रै तपाईँलाई विश्वास गरेर सारा सहयोग योगदान भन्ने कुरो चाहिँ जनताले सजिलै प्रकारले दिन चाहन्छ होइन। र अस्ति मैले चाहिँ यो चाहिँ विशेष गरी चाहिँ के त भन्दाखेरि यो कुरालाई फेरि दोहोऱ्याउँछु म होइन। कुन कुरो त भन्दाखेरि मैले अब धेरै साथीहरू नयाँ साथीहरू पनि आउनुभएको छ होइन। धेरै साथीहरू आउनुभएको छ, त्यस कारणले मैले अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ। यो चाहिँ उद्देश्य यो जग हो, धरातल होइन। यो एउटा तपाईँको प्राथमिकता भन्ने प्राथमिकता यसमा चाहिँ त्यसपछि एउटा यो विषयमा मैले अस्ति अलिकति बताएको थिएँ। बताउँदाखेरि चाहिँ अब हामीमा चाहिँ जस्तै अब के आउँछ त भन्दाखेरि हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा होइन किन आबद्ध भयौँ। मङ्गोल नेसनल अर्गनाइजेसन किन चुनाव लड्दैछ होइन भन्ने एउटा प्रश्नहरू हाम्रो सामु आइराखेको छ। आउँदाखेरि चाहिँ यो किन चाहिँ हामी चुनाव किन लड्दैछौँ यसको गहिराइमा होइन, यसको गहिराइमा हामी पुग्न सक्यौँ भने हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा किन आबद्ध भयौँ, किन सङ्गठित भयौँ, किन सङ्गठित भइराखेका छौँ। यो जुन एउटा क्वेसन आयो, यो विषयमा क्वेसन आयो होइन, यो क्वेसनको एन्सर हामी गहिराइमा एन्सरको पनि गहिराइमा पुग्यौँ, एन्सरको गहिराइमा पुग्न सक्यौँ भने हाम्रो लक्ष्य के हो, उद्देश्य के हो होइन, त्यो हामी आफैलाई थाहा छैन भने, हामी आफै डामाडोल छौँ भने हामीले प्रगति गर्न सक्दैनौँ, सफल हुन सक्दैनौँ। त्यसकारण स्पष्ट रूपले उद्देश्य स्पष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो। हेर अब उदाहरणको लागि होइन किन चुनाव लड्दैछौँ, एमएनओ किन चुनाव लड्दैछ। एमएनओले चुनाव किन लड्दैछ होइन भन्दा यसको एन्सर त एउटा आउँछ। मङ्गोल नेसनल अर्गनाइजेसनले यो कारणले यो आवश्यक भएको कारणले यसको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लड्दैछ भनेर त एन्सर त आउँछ, एउटा उत्तर त आउँछ। फेरि त्यो उत्तरमा टेकेर होइन एउटा क्वेसन बनाउनु पर्छ। क्वेसन चाहिँ हामीले आफैले तयार गर्नुपर्छ। आफूले आफूलाई नै सोधेर आफूले आफूलाई नै प्रश्न गरेर चाहिँ क्लियर हुनुपर्छ।
एमएनओले किन चुनाव लड्दैछ त्यसको एउटा एन्सर आयो। फेरि एन्सरमा चाहिँ होइन टेकेर फेरि एउटा क्वेसन बनाउने होइन, क्वेसन बनाइसकेपछि अनि फेरि अनि त्यो एन्सर आउँछ। त्यो एन्सरमा फेरि टेकेर चाहिँ तपाईँको यो मैले किन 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 चाहिँ कतिवटा आउनु पर्यो त भन्दाखेरि 5 वटा एन्सरको 5 वटा क्वेसनको 5 वटा एन्सर आइसकेपछि मात्रै तपाईँको त्यो चाहिँ धरातल हो, अन्तिम धरातल जग, जसलाई चाहिँ उद्देश्य भनिन्छ, उद्देश्य भनिन्छ होइन। जस्तै हामी तपाईँ एमएनओमा किन आबद्ध, हामी किन एमएनओमा आबद्ध भइरहेछौँ, सङ्गठित भइरहेछौँ, त्यसको एन्सर हामीले आफूले आफूलाई सोधेर त्यो क्लियर भयौँ न भने होइन, क्लियर हुन सक्यौँ न भने हामी बिचमा अड्किन्छौँ, बिचमा अस्पष्ट हुन्छ। हामीले सहयोग दिनुपर्ने ठाउँमा सहयोग गर्न सकेका हुँदैनौँ, योगदान दिनुपर्ने ठाउँमा योगदान दिन सकिराखेका हुँदैनौँ, हामी जानुपर्ने ठाउँमा जानु सकिराखेका हुँदैनौँ, हामीले गर्नुपर्ने समयमा गर्न सकिराखेका हुँदैनौँ। त्यसरी फेल हुन्छ होइन, फेल भइन्छ। यसमा त्यो 5 वटा किन, 5 वटा क्वेसनको चाहिँ एन्सर आइसकेपछि मात्रै त्यो एन्सर नै उद्देश्य हो। त्यो उद्देश्य भनेको जग हो। जग चाहिँ जति बलियो, जग भनेको चाहिँ के हुनु, धेरै फराकिलो हुनु पऱ्यो नि त, बलियो हुनु पऱ्यो। जग बलियो छ भने तपाईँ भोलि अवश्य पनि फल खानु पाउनुहुन्छ। यहाँ एउटा अचम्मको फल होइन, अदृश्य फल होइन, यस सुरक्षित छ, सुनिश्चित पनि छ, त्यो फल पाइन्छ। तर उद्देश्य चाहिँ तपाईँको बलियो छैन, उद्देश्य चाहिँ कमजोर छ भने चाहिँ यो फल थाम्न सक्दैन। भोलि पाइने फल चाहिँ होइन, त्यो अचम्मको फल, अदृश्य फल, बहुमूल्य फल चाहिँ हामी थाम्न सकिँदैन। त्यो खेर जान्छ होइन, त्यतिकै खेर जान्छ। यसरी यो उद्देश्य चाहिँ बलियो हुनु पऱ्यो, फराकिलो हुनु पऱ्यो होइन। यसको लागि हामी गहिराइमा जानु पऱ्यो। हामी किन चुनाव लड्दैछौँ होइन, हामी एमएनओमा किन आबद्ध भएका छौँ, किन सङ्गठित भइराखेका छौँ एमएनओमा भने त्यसको एन्सरको क्वेसन, फेरि क्वेसनको एन्सर, त्यो एन्सरमा टेकेर फेरि क्वेसन, 5 वटा हामीले क्वेसनको एन्सर दिइसकेपछि मात्रै अन्तिम त्यो धरातल, अन्तिम जग्गा, अन्तिम उद्देश्य हो। उद्देश्य आइसकेपछि हामीलाई चाहिँ अनि प्राथमिकता, त्यो उद्देश्य हाम्रो फराकिलो बलियो छ भने, हाम्रो उद्देश्य चाहिँ होइन फराकिलो छ, उज्जवल भविष्य छ, उद्देश्य पनि उज्जवल भविष्यको निमित्त उद्देश्य चाहिँ बलियो हुनु पऱ्यो। त्यो उद्देश्य बलियो भइसकेपछि मात्रै हामी के गर्न सक्छौँ भन्दाखेरि प्राथमिकता होइन। प्राथमिकता भनेको त के पर्छ त, जस्तै मेरो जुन उद्देश्य छ एमएनओलाई चाहिँ सत्तामा पुर्याउने होइन, एमएनओलाई चाहिँ पावरफुल होइन पुर्याउने, अन्तर्राष्ट्रिय जगतमा डाक्टर गोपाल गुरुङज्यूलाई पुर्याउने जुन एउटा उद्देश्य छ मेरो होइन, हाम्रो उद्देश्य छ, त्यो उद्देश्य पुरा हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो अगाडि त आउँछ प्राथमिकतामा। प्राथमिकतामा आउँदाखेरि के अब जनजाति आदिवासी स्वीकार्नु हुन्छ कि हुँदैन, त्यो प्राथमिकताभित्र पर्यो होइन, स्वीकार्नु भएन। अनि हामीले के त्यो प्राथमिकताभित्र के पर्छ त भन्दाखेरि हामीले मूलवासी मङ्गोल भन्नु पर्यो। जनजाति आदिवासीको निम्तो स्वीकार्नु भएन, जनजाति आदिवासी भन्नु पनि भएन, जनजाति आदिवासीको निमन्त्रणा स्वीकार्नु पनि भएन होइन। र हामीले दसैँ त्याग्नु पर्यो होइन, दसैँले बहिष्कार गर्नु पर्यो, दसैँमा कालो टिका लगाउनु पर्यो, कालो टिका लगाउनु प्राथमिकताभित्र पर्यो। तर दसैँ मान्नु प्राथमिकताभित्र परेन होइन। तर एमएनओले हतियार उठाउने कुरो भएन, वैचारिक क्रान्ति, एमएनओले वैचारिक क्रान्ति गर्नु पर्यो, त्यो प्राथमिकताभित्र पर्यो। त्यो एमएनओले हतियारको कुरा गर्नै भएन, सशस्त्रको कुरा गर्नै भएन, त्यो प्राथमिकताभित्र परेन होइन। यो कुराहरू चाहिँ त्यसपछि मात्रै स्पष्ट हुन्छ। नत्र हाम्रो यो उद्देश्य नै जग नै कमजोर छ भने त हामी के हुन्छौँ भन्दाखेरि लोभिन बाध्य हुन्छौँ पद र पैसामा होइन। हामीलाई फसाउनु पनि सजिलो हुन्छ, हामीलाई
आफू फसेको पनि हामीले थाहा पाउन सक्दैनौँ। त्यो उद्देश्य चाहिँ बलियो हुनुपर्छ। उद्देश्य भने बलियो भइसकेपछि, उद्देश्य भनेको जगको बलियो भइसकेपछि मात्रै हामी त्यो प्राथमिकतामा आइपर्ने कुराहरू, कुन कुराहरू ठिक हो, कुन कुराहरू गलत हो, कुन कुरा हामीले स्वीकार्नुपर्छ, कुन कुराहरू बहिष्कार गर्नुपर्छ, होइन, कुन कुरा हामीले चाहिँ लिनुपर्छ, प्राथमिकताभित्र पर्छ, कुन कुरा चाहिँ प्राथमिकताभित्र पर्दैन भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। स्पष्ट भएपछि त्यो कुराहरू हामी पालना गर्दै भइसकेपछि अन्तिममा फल, होइन, एउटा अदृश्य फल हामी पाउँछौँ, प्रतिफल हामीले प्राप्त गर्न सक्छौँ। त्यो फल अनि सजिलै प्रकारले हामीले त्यो फललाई चाहिँ सदुपयोग गर्न सक्छौँ, उपयोग गर्न सक्छौँ, त्यो फललाई खान सक्छौँ। नत्र भए उद्देश्य नै कमजोर छ, जग नै कमजोर छ, होइन, बलियो छैन भने त भोलि आउने फलले हामीलाई थिचेर गर्लाम गुरुम के गर्छ भन्दाखेरि सत्ता नै के हुन्छ, खत्तम हुन्छ, हाम्रो सरकार नै भङ्ग हुन्छ, होइन, हामीले विकासै गर्न सक्दैनौँ, हाम्रो सबै कार्यकर्ताहरू नेताहरू किनिदिन्छ। यस कारणले मैले यसलाई फेरि दोहोऱ्याउनुको कारण चाहिँ थियो, हामी आफै पहिला क्लियर हुनु पऱ्यो। हामी पहिला क्लियर हुनु पऱ्यो, आफूले आफूलाई सोध्नु पऱ्यो, आफूले आफूलाई प्रश्न गर्ने, आफूले आफूलाई नै चित्त बुझ्दो उत्तर दिने, फेरि त्यो उत्तरमा टेकेर फेरि क्वेसन बनाएर 5 वटाको किनको उत्तरमा, होइन, हामी त्यो गहिराइमा पुग्यौँ भने हाम्रो उद्देश्य, हाम्रो जग चाहिँ कतिको बलियो छ, कतिको बलियो छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो बलियो छैन भने हामी खत्तम भएर जान्छौँ, बलियो छ भने हामी त्यो फल जसरी पनि प्राप्त गर्न सक्छौँ। र अब मङ्गोल नेसनल अर्गनाइजेसनको भविष्य उज्जवल छ। मङ्गोल नेसनल अर्गनाइजेसनको अब नेता कार्यकर्ताहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले भने नेता भन्ने कुरो त यो हाम्रो अभियान हो, यो आन्दोलन हो, यो लडाइँ हो। यसैबाट नै नेताहरू तयार हुँदै जान्छ, नेतृत्व पंक्ति तयार हुँदै जान्छ, होइन, किनभने आन्दोलनबाटै नै नेताहरू जन्मिँदै जाने हो। यो त पढेर अमेरिकामा पढेर, जापानमा पढेर, चाइनामा पढेर नेता हुने, होइन, ठुलो मान्छे हुने भन्ने कुरो होइन। किन हामीले फिल्डमा गएर यो लडाइँमा हामी जति हिँड्न सक्छौँ, जति हामी सङ्घर्ष गर्न सक्छौँ, नेता तयार हुँदै जाने हो। तयार हुँदै गएर उसैले भोलि नेतृत्व सम्हाल्ने हो, उही भोलि नेता बन्ने हो। यसकारण यो अभियानलाई चाहिँ मध्यनजर गरेर अहिले जति पनि साथीहरूले, होइन, यो अभियानलाई चाहिँ जस्ताको तस्तै, होइन, लिएर गइराख्नु भएको छ। धेरैभन्दा धेरै राम्रो भइरहेछ। अब रणनीतिको रूपमा चाहिँ मैले के भने त भन्दाखेरि अब जनताले चाहिँ अब हाम्रा मान्छेहरूले पनि बोलेको देख्न चाहन्छ। तपाईँ आफै घर आँगनमा गएर उपस्थित भएर चाहिँ तपाईँले सोधी-खोजी गरेको, एक खालको दुःख सुखको कुरा गरेको, दुःख सुख बुझिदिएको, होइन, तपाईँलाई चाहिँ ती जनताहरूले, हाम्रो मान्छेहरूले क्वेसन गर्न पाएको, आफ्नो दुःखको कुराहरू, दुःख सुखको कुराहरू राख्नु पाएको त्यो अवस्था हेर्न चाहन्छ। यसकारण तपाईँहरू एकदम अब मैले भने जिब्रोबाट त्यो कुरा आउनु पऱ्यो, कलमबाट पनि आउनु पऱ्यो। त्यो कुरो कलमबाट नआए पनि जिब्रोबाट आउनु पऱ्यो, जिब्रोबाट नआए पनि कलमको निबाट आउनु पऱ्यो। तपाईँले सिक्नुभएको, तपाईँले ज्ञान आर्जन गर्नुभएको कुराहरू चाहिँ जसरी पनि आउनु पऱ्यो। यसकारण अब तपाईँले बोल्नुभएको कुराहरू, तपाईँले लेख्नुभएको कुराहरू जनताले हेर्न चाहन्छ, होइन, तपाईँसँग प्रत्यक्ष भेटघाट गर्न चाहन्छ। त्यसपछि मात्रै जनताले तपाईँलाई नेता बनाउनेछ, जनताले तपाईँलाई नेता स्वीकार्ने छन्, होइन। नत्र भए त बाहुन क्षेत्रीय नेताहरू नै बोल्न पनि सिपालु, लेख्न पनि सिपालु, ठग्न पनि सिपालु, ढाँट्न पनि सिपालु, उनीहरू नै एक भएपछि त तपाईँ हाम्रो त उसले त हाम्रो मान्छेहरूले त, हाम्रो जनताहरूले त महत्त्व दिँदैन, त्यति गहिराइमा जाँदैन। होइन, अब एक बोल्ने निस्किसकेपछि, एक लेख्ने निस्किसकेपछि अनि मात्रै एउटा पत्यारको कुरा आउँछ, पत्याउने कुराहरू आउँछ। त्यो बाहुन क्षेत्रीय पार्टीको, बाहुन क्षेत्रीय नेताहरू, होइन, उनीहरूभन्दा कम बोल्ने, उनीहरूभन्दा कम खट्ने, उनीहरूभन्दा कम जनताको घर दैलोमा अभियानमा जाने, कम्ती काम गरेको देख्यो भने चाहिँ हाम्रो नेताहरूको, हाम्रो साथीहरूको
यसमा तर्फ चाहिँ जो हाम्रो मान्छेहरूको जनताहरूको चाहिँ नजर जाँदैन, नजर नजाने भएपछि यो बाहुन छेत्रीतिरै नजर जान्छ। यस कारणले हामीले चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो मान्छेहरूलाई होइन मान्छेहरूको घर दैलोमा गएर एउटा अभियानको रूपमा घर दैलोको रूपमा एउटा यसलाई फिल्ड वर्क भन्छ, त्यसलाई फिल्ड वर्कको रूपमा हामीले गइसकेपछि चाहिँ अनि मात्रै जनताले हामीलाई विश्वास गर्छन्, पत्याउँछन्, सहयोग गर्छन् होइन। उनीहरू सहयोग गर्नको लागि आतुर छन् होइन, उनीहरू योगदान उनीहरू मत दिनु पनि आतुर छन्, हरेक कुरो दिनलाई पनि आतुर छन्। तर केमा कमजोरी भइरहेछ भन्दाखेरि खुद हामीले नै अब हामीले त्याग गर्ने कुराहरू आउँछ होइन, त्याग गर्नु सक्नुपर्दछ। डाक्टर गोपाल गुरुङज्यूबाट हामीले सिक्ने कुराहरू भनेको छ, हाम्रो मान्छेले डाक्टर गोपाल गुरुङसँग सङ्गत गऱ्यो भने त्यही कुराहरू मैले भने कि त्याग गर्न त्यागी होइन, त्याग गर्न सक्ने, साहस गर्न सक्ने, दूरदर्शी होइन, आँटी साहसी होइन, त्यो कुराहरू चाहिँ सिक्न सक्छन्। त्यो सङ्गत गऱ्यो भने त्यो गुण नै सरेर जाने हो होइन। त्यस कारण त्यो गुणहरू सरेर जाने भएको कारणले तपाईँ हामी आफैले नै मुखले भन्दाखेरि पनि हातले लेखेर अदृश्य रूपले अनुहार नदेखाउनु भन्दाखेरि पनि हामीले अनुहार देखाउन सक्यौँ भने चाहिँ अनुहार देखाएर प्रत्यक्ष भेटघाट गऱ्यौँ भने हामीले हाम्रो गतिविधि सबै होइन व्यावहारिक रूपले हिँडाइ डुलाइ खाएको सबै देखेपछि मात्रै एउटा विश्वास हुन्छ। हेर्न अघि मैले उदाहरणको रूपमा तपाईँहरूलाई त्यो देखाएको मैले होइन, यसरी असर पर्दछ है। मुखले भन्दाखेरि नै हामीले होइन एउटा शारीरिक एक्सर्साइज गरेर चाहिँ हामीले त्यो क्रियाकलाप चाहिँ देखाइदिउँ भने त्यो प्रभावकारी हुँदो रहेछ भन्ने कुरा देखाउनु खोजेको है। र यो नियमित भेटघाट कार्यक्रममा आइदिनु भयो। यो कार्यक्रमलाई तपाईँहरूले निरन्तरता दिँदै जानुपर्ने हुन्छ, ठाउँ सार्दै जानुहोस् होइन। एकदम 15 दिनमा महिना दिनमा चाहिँ होइन झापा व्यापी रूप कार्यकर्ता नेता साथीहरू हुनुहुन्छ, उहाँहरू बिच एक प्रकारले भेटघाट भयो भने, जमघट भयो भने धेरैभन्दा धेरै होइन कुराहरू आदान प्रदान हुन्छ, धेरै कुराहरू सरसल्लाहहरू पनि हुन्छ भन्दै आइदिनु भयो तपाईँहरू होइन। यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। जय मगर।